दर्शकवृन्द नमस्कार। onlinecover.com को अटो शोमा यहाँलाई हार्दिक स्वागत छ। म नारायण। आज हामी यामाहा कम्पनीको MT-15 मोटरसाइकलको रिभ्यूका लागि यतिखेर सुभार आइपुगेका छौं। नेपालका लागि यामाहा मोटरसाइकल तथा स्कुटर्सहरुको आधिकारिक विक्रेता MAW ले MT-15 लाई नेपाल भित्र ल्याएको। यामाहाको लेटेस्ट मोडल MT-15 कस्तो छ त? नेपाली युवा पुस्ता बाइकमा क्रेजी छ। यो पुस्ता जस्तो पायो उस्तो उत्पादनमा चित्त बुझाउँदैन। त्यसैले जापानिज ब्रान्ड यामाहाले FG सिरिज मार्फत प्राप्त गरेको सफलतामा अर्को इटा थप्ने गरी MT सिरिजलाई नेपालमा उतारेको छ। MT सिरिजलाई ल्याएर यामाहाको आधिकारिक वितरक MAW एन्टरप्राइजेसले ठूलो युवा जमातको अर्को सपना पूरा गरिदिएको छ। नेपालमा MT सिरिज भित्रने खबर सुन्न साथ बाइक प्रेमीहरू जति उत्साहित थिए त्यो भन्दा बढी यसको चर्चा चलिरहेको देखेर कम्पनीमा आत्मविश्वास भरिएको थियो। बहुप्रतीक्षित MT सिरिज अन्तर्गत पहिलो बाइक नेपाल आयो, MT-15। नेपालमा MT-15 सार्वजनिक भएकै दिन ठूलो समूहले कार्यक्रम स्थलमै चाबी बुझ्यो। यसैले झल्काउँथ्यो कि MT सिरिजको प्रतीक्षा नेपालमा कति व्यग्र बनेको थियो। MT-15 लाई द डार्क वारियर उपनाम दिइएको छ। यो वर्षको नाडा अटो शोमा MT-15 आकर्षणको केन्द्रमा नै रह्यो। यो बाइक मुख्य रूपमा लुक्सका कारण बढी चर्चामा छ। हाइपर नेकेड प्लेटफर्ममा बनेको हो MT-15। यो बाइकको अगाडिको लुक्स निकै आक्रामक खालको देखिन्छ। पछाडिबाट हेर्दा पनि यसको बनोट लोभ लाग्दो छ। ओभरअल लुक्स र फिचर्सलाई हेर्दा यो बाइक नेपाली बजारको बलियो योद्धा जस्तो देखिन्छ। हालको युवा पुस्ताले खोजिरहेको डिजाइन र फिचर सहित आएको छ MT-15। यो अघि पछि दायाँ बायाँ जताबाट हेर्नुहोस् गजबकै लाग्छ। स्मार्ट र युनिक डिजाइन थिमहरूले यसलाई फरक रूपमा उभ्याइदिएको छ। MT-15 को डिजाइन र प्रविधि MT-DNA बाट प्रभावित छ। डेल्टा बक्स फ्रेममा बनेको हो यो बाइक। कहिल्यै यामाहाका बाइक नचढेकाहरूले पनि यसलाई आँखा लगाउन सक्छन्, किनभने अब्बल लुक्स र प्रतिस्पर्धात्मक मूल्यले एकपटक सबैलाई यो बाइकमा चढ्ने रहर जगाइदिन सक्छ। प्रिमियम बाइकमा हुने धेरै किसिमको फिचर्स लोड गरिएकाले पनि नेपाली युवा पुस्ताको चासो यसमा छ। सानोदेखि नै बाइफङ्क्सनल हेडलाइट, भर्टिकल टेल लाइट सहितको छोटो टेल र अन्य ग्राफिक्स तथा फिनिशले MT को एग्रेसिभ स्टाइललाई झल्काउँछ। नेपाली बजारमा यामाहाको MT-15 को मूल्य 4,24,900 रुपैयाँ तोकिएको छ र यो बाइक मेटालिक ब्ल्याक र डार्क म्याट ब्लू गरी दुईवटा एक्साइटिङ कलरमा उपलब्ध छ। यो बाइक निकै शक्तिशाली पनि छ। MT-15 मा लिक्विड कुल्ड इन्जिन छ। 4 स्ट्रोक SOHC 4 valve र 6 स्पिड ट्रान्समिसन छ। 155 सीसी को फ्युल इन्जेक्टेड इन्जिनमा भेरिएबल valve एक्जिक्युसन र असिस्ट एन्ड स्लिपर क्लच लगायत अत्याधुनिक प्रविधि प्रयोग गरिएको छ। 138 किलोग्राम वजनको यो मोटरसाइकलको ग्राउन्ड क्लियरेन्स 155 mm छ। त्यसैले पनि अफरोडमा यसले जादु देखाउन सक्छ। यो बाइकले शहर र राजमार्गदेखि पाखा पखेराका कच्ची सडकमा पनि सजिलैसँग आफ्नो क्षमता देखाउन सक्छ। यसमा इन्जिन वार्म अप टाइम कम गर्न थर्मोस्ट्याट कुलिङ सिस्टम जडान गरिएको छ। हाई RPM मा स्पष्ट आवाजका 3 तह भएको मफलर प्रयोग गरिएको छ। यसले राइडरलाई बाइक चलाइरहँदा सुसूचित गराइराख्छ। यहाँलाई लाग्न सक्छ के हो त यो MT को पूर्ण रूप हुन्छ मास्टर अफ टर्क। यामाहाका MT सिरिजका बाइकहरू पावरका लागि संसारमै लोकप्रिय छन्। यसमा भएको इन्जिनले 10,000 RPM मा अधिकतम 19.3 PS शक्ति र 8,500 RPM मा अधिकतम 14.7 mm टर्क उत्सर्जन गर्छ। MT-15 मा प्रयोग भएको VVA प्रविधिले
कम र मध्यम आरपीएममा पनि टर्कमा कुनै सम्झौता गर्दैन। अधिकतम शक्ति उत्पन्न गर्न मद्दत गर्दै राइडरलाई जस्तोसुकै बाटोमा पनि गजबको अनुभूति दिलाउँछ। MT-15 फुर्तिलो एक्सिलरेसन, शानदार तथा सजिलो ह्यान्डलिङ र एडभान्स डिजाइनको सबैभन्दा उत्कृष्ट फ्युजन हो। जसलाई बाइकमा टर्क र एक्सिलरेसनको अनुभव गर्न मन छ त्यो राइडरलाई MT-15 को विकल्प कमै उपलब्ध छ। यसै पनि MT सिरिजका बाइकहरू पावर र एजिलिटीका लागि लोकप्रिय छन्। त्यसमाथि पनि MT-15 मा प्रयोग गरिएका फिचर्स अन्य यसै सेगमेन्टका बाइकहरूमा बिरलै पाइन्छन्। यसको इन्जिनको वास्तविक पर्फर्मेन्स सडकमा बाइक लिएर उत्रिनेलाई मात्र थाहा हुन्छ। शब्दमा वर्णन गर्दा त्यो पर्याप्त नहुन सक्छ। MT-मा A&S क्लच मार्फत गियर परिवर्तन गर्ने प्रक्रियालाई सहज र आरामदायी बनाउन खोजिएको छ। त्यसको सकारात्मक प्रभाव यो बाइकमा परेको देखिन्छ। बाइकमा सिटको अरेन्जमेन्ट गजबसँग गरिएको छ। सिट र ह्यान्डल बीचको दूरीको संयोजन वैज्ञानिक छ। त्यसैले यो बाइक यात्राका लागि पनि सजिलो छ। यसको टर्निङ रेडियस पनि राम्रो छ। मोडहरूमा यसले गजबको टर्निङ अनुभव दिन्छ। MT-15 मा 140 mm को रियर टायर छ। यसले बाइकलाई दमदार बनाउन भूमिका खेलेको छ। 282 mm को सिंगल च्यानल ABS सहित फ्रन्ट डिस्क छ। यसले ब्रेकिङलाई सटिक र सुरक्षित बनाइदिएको छ। नेपाली राइडरहरू अहिले स्पिड र कन्ट्रोल प्रति निकै चनाखो भएकाले मोटरसाइक्लिङको नयाँ ट्रेन्ड स्थापित हुँदैछ। प्रयोगहरू गर्न रुचाउने राइडरहरूका लागि MT-15 उत्कृष्ट विकल्प बन्न सक्ने क्षमताको देखिन्छ। यामाहाले MT सिरिजलाई डार्क साइड अफ जापान ट्याग दिएर प्रचार प्रसार गर्छ। जसरी जापानले एउटा पारम्परिक शिष्ट र अनुशासन बोक्ने समाज मानिन्छ त्यसरी नै त्यहाँ नयाँ फेसन र आइडियाको उत्पादन गर्ने गतिशील धार पनि विकसित छ। त्यही अँध्यारो र अपारम्परिक तथा सृजनशील पाटोबाट MT प्रभावित छ जसले राइडरलाई अविश्वसनीय चुस्तता र आक्रामक डिजाइनको अनुभव गर्ने मौका दिन्छ। MT-15 त्यसैको एउटा संयोजन हो। MT-15 सँग लामो यात्रा पनि आरामदायी हुन्छ किनभने यसको फ्रन्टमा टेलिस्कोपिक फ्रक र रियरमा स्विङ ग्राम सस्पेन्सन सिस्टम छ। यसमा डिजिटल कन्सोल, पास स्विच, क्लक लगायत फिचर्स पनि छन्। LED हेडलाइट र टेल लाइट प्रयोग गरिएको छ। यसमा डिजिटल टेकोमिटर, स्पिडोमिटर र फ्युल गेज छ। माइलेजको मामिलामा पनि MT-15 इफिसियन्ट छ। यसले अधिकतम 118 किलोमिटर प्रति घण्टाको गति दिन्छ। यसमा 10 लिटरको फ्युल ट्याङ्क छ। बाइकको उचाइ 810 mm को छ। यति धेरै विशेषता सहित आएको MT-15 को मूल्य पनि प्रतिस्पर्धी छ। मात्र 4,24,900 रुपियाँमा यसलाई आफ्नो बनाउन सकिन्छ। रङहरूको विकल्प पनि छन्। मेटालिक ब्ल्याक र डार्क म्याट ब्लू गरी दुई एक्साइटिङ कलरमा MT उपलब्ध छ। समग्रमा MAW ले MT लाई नेपाली युवा पुस्तामाझ एउटा आकर्षक र भरपर्दो बाइकका रूपमा प्रस्तुत गरेको छ। जस्तोसुकै बाटोमा बाइक चलाइरहँदा पनि आत्मविश्वास, सुरक्षितपना र रोमाञ्चकता अनुभव गर्ने हो भने MT-15 लाई विकल्पहीन विकल्प हो भन्न सकिन्छ। दर्शकवृन्द, कस्तो लाग्यो त यहाँलाई यामाहाको MT-15? कमेन्टमा लेख्न नबिर्सनु होला। अर्को एपिसोडमा हामी एक्साइटिङ रिभ्यूका साथ अर्को भेहिकल लिएर उपस्थित हुने नै छौँ। टिल देन, थ्याङ्क यू फर वाचिङ। onlinekhabar.com हेर्दै गर्नुहोला।